वेलकम एभ्रीवन। आज हामीहरूले हाम्रो दैनिक जीवनमा एकदमै उपयोगी एकदमै छोटा वाक्यहरू सिक्नेछौँ। सो लेट्स स्टार्ट। यु क्यान तिमी गर्न सक्छौ। यु क्यान से इट अगेन यो फेरि भन से इट अगेन। मे आई इट के म खाऊँ मे आई इट बी फ्रेन्डसिम उसँग साथी बनाऊ। बी फ्रेन्डसिम उसँग साथी बनाऊ। लेट मी स्टे मलाई रुक्न देऊ। लेट मी स्टे मलाई रुक्न देऊ। स्टे अवे टाढा रहनुहोस्। स्टे अवे टाढा रहनुहोस्। गिभ हिम माई लभ उसलाई मेरो माया दिनु। गिभ हिम माई लभ उसलाई मेरो माया दिनु। You cannot तिमी गर्न सक्दैनौ। You can't तिमी गर्न सक्दैनौ। You can't। पछिल्लो पटक last time पछिल्लो पटक। म जानेछु I will go म जानेछु। पक्का for sure पक्का। मलाई डर लागिरहेको छ। I am afraid मलाई डर लागिरहेको छ। उहाँलाई हेलो भन। say hello to him उहाँलाई हेलो भन। खाना आफै लिनुहोस्। help yourself to the food खाना आफै लिनुहोस्। म निस्कदैछु। I'm leaving म निस्कदैछु। म निस्कनेवाला छु। I'm about to leave म निस्कनेवाला छु। I'm about to leave